सबै ब्रेकको भरमा दाइ जाइ हो खुट्टा भित्र हाल्नु त्यो ह्यान्डलला ब्याक साइड समात्नु न यस्तो देखाइदिनु होइन यो देख्न सक्नुहुन्छ यो काली गण्डकी हो केटा हो काली गण्डकी यो चाहिँ तिन कुने पुल देख्न सक्नुहुन्छ तपाईँहरूले है हाम्रो स्याङ्जा र गुल्मीको लागि चाहिँ यो रिडी बजार चाहिँ सबैभन्दा ठुलो बजार हो क्या अरे ओ कालीमा पनि हजुर मटर जाँदो रहेछ इन्जिनियर यस्तो लास्टै के होइन हाम्रो बाले टक्सार है गुल्मीको अनि हेर्ने मान्छेहरू हेर्न सक्नुहुन्छ है भनेर फोहोर पानी नहुन भनेपछि मैले त्यो खेतबाट छोडिदिएको कहाँ कहाँबाट त्यो गुहुको हो गुहुको पनि आउँछ नाली आऊ कहाँ कहाँको पो आउँछ त्यो छ्या न त्यस्तो फोहोर पानीमा पनि पौडी खेल्ने रे के खेल्छ यो त्यही टस जाला गङ्गा चाहिँ मिसिएछ त्यो टाल खोला त्यही हो एउटा एकजना मरिसकेको छिटो छ कि खोला खोला भने ठाडो खोला छिटो छिटो जान्छ जुङ्गा डर खोइ उसले भनेको मोबाइललाई रिचार्ज हालिदियो होइन तपाईँको मोबाइल त साइज त्यही गर होइन नम्बर दिनु म हालिदिन्छु ल लेडिज एन्ड जेन्टलमेन वेलकम ब्याक टु माई च्यानल इट्स मी अर द स्टार्स द रकी बाउसा हिमाली नेपाली आशा छ सबैजना आरामै हुनुहुन्छ होला म पनि आरामै छु देख्न सक्नुहुन्छ होइन हाम्रो बाटो यस्तै छ है हामी गाउँमा छौँ अहिले टिपट गाउँमा छौँ अनि टिपटको केटाहरू चाहिँ होइन भलिबल कम्पिटिसनमा भाग लिएको छ होइन उनीहरूले चाहिँ गेम चाहिँ जितिरहेको छ अब आजको गेम के हुन्छ लेट सी है तपाईँहरूलाई म देखाउन गइरहेको छु हामीहरूलाई अलरेडी लेट भइसकेको छ त्यसै अनुसार फेरि यहाँ बाटो पनि झन्झट छ के छ र कुदाएर जाने त हो नि होइन खै उयो हो को कालिज हो यसलाई पनि मार्छ के भन्छ अरे ए मिठो हुन्छ यसको मासु हाम्रो बिरालोले छोपेर ल्याएर छ घरमै हो र हो सही भयो हाम्रो केटाहरू आइसक्नु भएको छ अगाडि देख्न सक्नुहुन्छ हामीहरू चारजना भएर चाहिँ यसो भलिबल कम्पिटिसन भइरहेको ठाउँमा हामी जान आइरहेका छौँ है तपाईँहरू पनि हामीसँगै जानु होला टक्क लाएर सबैको सल्लाहले फुटबलको डल्लाले होइन कि भलिबलको डल्लाले होइन र के छ र आफ्नै त हो नि यो स्कुटर पनि त लु लेखेछ त दाइ किन अनि यो एरिया लुम्बिनी पर्छ र हो र जी होइन यहाँ त हाम्रो काली गण्डकीको पानी किन कालो छ भन्दाखेरि नि उता देख्न सक्नुहुन्छ त्यो कालो सबै काली गण्डकी होइन अनि किन छ भन्दा तपाईँहरूलाई चाहिँ यहाँनिर यो देख्न सक्नुहुन्छ जति पनि कालो माटो छ नि होइन त्यसैले गर्दाखेरि चाहिँ त्यो पानी चाहिँ कालो भएको हो कि बाटो फेरि एकदमै खच्चडै हो है गाइज यो कालो कालो माटो देख्नुहुन्छ नि यो माटोले गर्दा मात्र यहाँ चिप्लो नभएको नत्र भने त रातो माटो सबै ब्रेकको भरमा दाइ जाइ हो एकदम सिधा राख्नु ब्रेकको भरमा बिस्तारै आरामले बिस्तारै बिस्तारै है जान्छ जान्छ डन्ट टोरी यस्तै हो क्या केटाहरू बानी नभएपछि अब यहाँ सधैँ चलाउनेहरूले त मजाले बाटो थाहा छ आरामले लाग्छ अब कहिलेकाहीँ आउनेहरूलाई त फेरि के फाट्छ अरे हो त्यही है हो होइन बानी पऱ्यो भने त हिउँ आँखा चिम्मा गर्न सकिन्छ कि त्यही हो टायर चिप्लिन भएन के टायर त्यहाँ उयो जान्छ जान्छ जानु सिधा हिँड्नु न बिस्तारै जानु न खुट्टाभित्र हाल्नु त्यो ह्यान्डललाई ब्याक साइड समात्नु न ह्यान्डल सिधा बटार्नु मजाले
गइहाल्छ नि ह्यान्डल चाहिँ सिधा हुन पऱ्यो, अरू केही बाल हुन्न क्या दाइ? कहाँनिर खै उठ्यो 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 कहाँ उठ्यो खोला सानो लडिक छ। यस्तो देखाइदिनु होइन, यो देख्न सक्नुहुन्छ यो काली गण्डकी हो केटा हो, काली गण्डकी कालो कालो खोलालाई भन्छ काली गण्डकी। कहाँनिर ठुलो सेतो त्यो ढुङ्गा होला, हामी अगाडि जानुपर्छ यार। टायर चिप्लिनु भएन क्या केटा हो, झार्न त झारिन्छ, नो टेन्सन दाइ। यस्तो गाह्रो हो यो बाटो, यो त अब सियो डो ठोकेरै होला, यस्तो डेन्जर छ हेर्नु बाटो, हेर्नु बाटो। मैले त्यही भने क्या, केही न केही भएको हो क्या, गयो त दाइ। ऊ चिप्लिन्छ क्या दाइ भन्थ्यो नि, अँ बिस्तारै म पनि पर्दैन यसरी लग्छु, म यसरी ल भने जान्छ, म चाहिँ उस गर्नु भएन क्या। मेरो टायर चाहिँ गाइस अब एफजेडको तपाईँहरूलाई प्रब्लम थाहा छ कि थाहा छैन होइन, एफजेडको चाहिँ पछाडिको टायर चाहिँ छिटोभन्दा छिटो नै चिप्लिने गर्छ क्या द्याट। हेर त पानी इ कस्तो चिप्लिन्छ, अँ यस्तो टायर उल्टै चिप्ले हो क्या, तेर्छ ह ऊ। अब यस्तो हालतमा कसरी जानु, समात्नु त यस्तरी जानु पर्ने पनि, ल आऊ छोडिदिनु अब त म्यासको दाइ। ओ चिप्लिन्छ क्या टायर यार, च्या नयाँ टायर हान्नु पऱ्यो केटा, अब यार भएन यो टायर, अघि जन्ममा एक्लै हिँडेको स्वाट्टै। यहाँको केटाहरू यहाँको मान्छेहरू जतिको नि साधन छ नि त्यो बाटो जहिले पनि आउनुपर्ने आवाजावत गर्नुपर्छ होइन, बानी भएको होला त सर लैहाल्छ, त्यही पनि बाइकको प्रब्लम रहेछ मेरो चाहिँ होइन। सुरु दिन अघि बिहान आउँदाखेरि चाहिँ यत्तिकै मैले भिडियो गर्न नगरेर आएको होइन, यस्तो चिप्ली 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 लाइक हुन्छ नि मनमा त स्योर म खसेँ भन्ने टाइपको भइ भइ पनि निस्क्यो म होइन। अहिले चाहिँ जियोस् पछाडि मान्छेलाई समातेर बिस्तारै आएको हामी चाहिँ। यो चाहिँ तिन कुने पुल देख्न सक्नुहुन्छ तपाईँहरूले है, यो चाहिँ एकदम भाइरल छ है तपाईँहरू। यो हाम्रो कहाँबाट गुल्ली पऱ्यो होइन, यो रिडी बजार हो होइन, अनि यहाँनिर चाहिँ सबैभन्दा ठुलो बजार यही हो क्या, गुल्मीको लागि पनि होइन, पाल्पाको लागि त के बजार भन्नु, तानसेन छँदैछ, तर हाम्रो स्याङ्जा र गुल्मीको लागि चाहिँ यो रिडी बजार चाहिँ सबैभन्दा ठुलो बजार हो क्या। ओके हामी चाहिँ अहिले बले टक्सार जाँदैछौँ है, अनि वामी टक्सार चाहिँ अलि तल हो, त्यो वामी टक्सार भन्ने चाहिँ सुनिरहेको थिएँ मैले होइन पहिल्यैदेखि नै, तर यो चाहिँ बले टक्सार रहेछ जुन चाहिँ माथि पर्दछ, बाटो त अब खच्चडै हो, डोन्ट वरी अबाउट इट। ओहो झर्ना देख्न सक्नुहुन्छ है, झर्ना विश्वको सबैभन्दा सानो झर्ना भन्ने क्या, साल बिसाउनी लेखेछ क्या, खेच्छ केटा हो, लजाइदिने हो केटाहरू, आउ अरे हो कालीमा पनि हजुर मटर जाँदो रहेछ। गाना गाऊ कि त हेर, हो चिसो हुन्छ यहाँ, यो हुन्छ घर पुरानो घर, यता नेवारहरू बस्छ क्या दाइ धेरै, घर हेर्ने बित्तिकै थाहा हुन्छ के, चौपारी आयौँ हामी यहाँ चाहिँ है, चौपारी फर्स्ट टाइम आएको ठाउँ हो है, यु क्यान सी राम्रो रहेछ बाटो चाहिँ, वा को इन्जिनियर हो यस्तो लास्टै क्या होइन, यो क्या हो यस्तो ढल्के छ यार, अलिकति ढल्का त उता त पानी त गइहाल्छ जसरी नि, लास्टै ढल्का बाइकहरू, बाइक त सिधै भयो, गाडी त यस्तो, गाडी त यस्तो चल्छ होला यस्तरी यस्तरी।
ऊ यहाँ बसेर हामी खाजा खाएको के याद छ मलाई धुरपाटन जाने बेला यहीँबाट माथि भएर गएको भले टक्सर आयौँ है हामी अब यहाँबाट चाहिँ कहाँ हो भन्ने कुरा हो है हामीहरूलाई केही थाहा छैन अब तिनीहरू केटाहरू पनि अगाडि गइसक्यो कहाँ हो कहाँ हो हाम्रो जानकारी अनुसार यहाँबाट तल गएर होइन हाम्रो केटाहरूले चाहिँ फोन उठाएको छैन मेबी लाइक दे आर प्लेइङ होइन त्यही भएर तिनीहरूले फोन उठाउनु भएको छैन सो लेट्स गो सोध्दै सोध्दै जाऊँ न यसो केटीहरूलाई सोध्दै होइन सोध्दै केटीलाई सानो फुच्ची रहेछ जिस्काउनु हुन्न है सानो सानोहरूलाई आफ्नो एजको लागि मात्र हो जिस्काउनु त हाम्रो बाले टक्सार है गुल्मीको यस्तो चिसो चिसो छ नि यहाँ फेरि मौसम अब त तिन चार किलोमिटर ननस्टप हान्नुपर्छ मौसम चाहिँ दामी हो ल इन द मर्निङ घरमा मही मह देख्न सक्नुहुन्छ मौरी पालन यु क्यान सी गाइस त्यो पर चाहिँ त्यहाँ बाइकै बाइक बिसाएको मान्छेहरू टन्न देख्नुहुन्छ नि त्यहीँनिर क्याम्प भएको रहेछ होइन फाइनल्ली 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 वर हियर गाइस है अब बाइकलाई अलिकति शीतलमा राखौँ भने कहाँ राख्नु हो हामीहरू फाइनली पुगिसकेका छौँ तर अनफर्चुनेटली हाम्रो केटाहरूको गेम चाहिँ ओभर भइसकेको छ उनीहरू हारेका पनि छन् धेरै धेरै बधाई छ हाम्रो साथीहरूलाई होइन तर हामी आइसकेका छौँ यसो गाउँघरमा चाहिँ इन्जोय गर्नुपर्छ होइन गेमहरू हेर्नुपर्छ स्कुलमा रहेछ है ज्ञान ज्योति स्कुलबाट अनि हेर्ने मान्छेहरू हेर्न सक्नुहुन्छ गाउँबाट टक्क है सबैजना बसेर मजाले हेर्नु भएको छ लड्यो उकालोमा धान्दैन ओह्रालोमा धान्दैन ल गाइज आजको आजको ब्लग त अब त्यस्तै भयो है एक्सपेक्टेसन भर्सेस रियालिटी होइन टक्कल लगाएर अब गेम राम्रो हेर्ने भनेर आएको टाढा पनि पऱ्यो लेट आयौँ हामी होइन गेम सकिसक्यो र अरूहरूको गेम के हेर्नु त्यो राम्रोसँग भएको पनि थिएन त्यही भएर टक्क नर्मल्ली देखाइयो तर यो ठाउँको नाम चाहिँ के अरे काउले ओके यो ठाउँको नाम चाहिँ काउले सबैजना यहाँ काउले काउले गर्छ कि क्या हो सबै काउले रहिसक्यो कि यहाँ तर यहाँनिर एकदमै राम्रो क्लिन यु क्यान सी है त्यो एरिया यो एरिया सबै पानी परिरहेको छ कि एकदम बाल यस्तो दामी पाल पानी परिरहेको छ कि ऊ त्यो हेर्नु सरसर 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 झरिरहेको छ क्या त्यहाँ पानी यस्तो ब्युटिफुल हो के सो गाइज आजको ब्लग यति समय हामीहरू थकित अवस्थामा छौँ अब हामी फेरि पनि घरतर्फ फर्किनेछौँ त्यति बेरसम्म सबैजनालाई भावे भन्न चाहन्छु है जानु कि जानु यहाँ तपाईँहरू सुत्नुहोस् अब है पानी पिउनु जाने भाइ म पानी पिएर आउँछु Come on, come on, come on.
मङ्गलले झुरझुर गरिदिनु भयो पेल्न पर्छ क्या एक हान्न पऱ्यो बिहानलाई है